हामीले धर्म कर्म गर्ने विषय वस्तुमा मैले अलिकति यहाँ तपाईहरुलाई भन्नु पर्दाखेरि हामी कतिजना पाएले धर्म भनेको पूजा पाठ गरेर जो चाहिँ प्रसाद चढाएर बत्ती बालेर धूप चढाएर ढोक गरेर अक्षता चामल चढाएर पूजा गर्नु चाहिँ धर्म हो भन्ने विश्वास त्यस्तो बुझाइ कतिपयमा छ। श्रद्धा भक्ति उत्पादन गर्ने एउटा माध्यम हो। वास्तविक धर्म के हो? वास्तविक धर्मको शिक्षालाई तपाईले बुझ्न सक्यो भने त भोग नगरे पनि धर्म हुने रहेछ है, बत्ती नबाले पनि धर्म हुने रहेछ। यसको अर्थ हो बत्ती नबाल भनेको होइन, हाम्रो आफ्नो स्तर अनुसार बत्ती बालेर श्रद्धा भक्ति उत्पादन गर्ने भक्तहरूको लागि त्यो एकदम ठिक छ, हामी त्यो नै निरन्तर दिने हो। धर्मको शिक्षालाई हामीले पालना गर्न जान्यौं भने त हाम्रो बोली वचनबाट मात्रै पनि धर्म हुने रहेछ है। बोली वचनले झुटो बोली वचन बोल्न त्यागेर सत्य बोली वचन बोल्नु वचनबाट हुने धर्म हो। अरूलाई गाली गर्ने कडा बोली वचन बोल्न त्यागेर नरम बोली वचन बोल्नु वचनबाट हुने धर्म हो। अरूको कुरा काट्न त्यागेर अरूको प्रशंसा गर्नु वचनबाट हुने धर्म हो। अर्थ नभएको गफगडी गर्न छोडेर चाहिँ अर्थ भएको कुराहरू गर्नु पनि वचनबाट हुने धर्म हो है। वचनबाट धर्म त्यसरी हुन्छ। अब शरीरबाट पनि धर्म हुन्छ। हाम्रो यो शरीरबाट हिंसा गर्ने कुकर्मलाई त्यागेर अरूको ज्यान बचाउने, प्राण बचाउने, बिमारीहरूको सेवा गर्ने, आफूभन्दा ठुलो व्यक्तिहरूलाई रेस्पेक्ट गर्ने शरीरबाट हुने धर्म हो त्यो। अनि बेविचारी कर्मलाई त्यागेर ब्रह्मचारी पालन गर्न नसके तापनि पतिव्रत पालन गर्ने, पत्नी व्रत पालन गर्ने गृहस्थीहरूको ठुलो धर्म हो त्यो शरीरबाट हुने। फेरि यसले नराम्रो अशान्ति ल्याउँछ परिवारमा। त्यसकारणले गर्दा बेविचारी नगर्नु भन्ने कर्म चाहिँ यो गृहस्थीहरूको जीवनमा विवाह गरेर गृहस्थी जीवन बसिसकेको पारिवारिक सम्बन्ध कायम भएर एउटा घरजम भइसकेको मान्छेहरूले यो नियम पालन गर्नु अपरिहार्य आवश्यक छ। यो एकदम नितान्त आवश्यक छ। यो चाहिँ यो भनेको यसले आफ्नो भावी सन्तानहरूलाई नकारात्मक असर पुर्याउँछ। श्रीमान श्रीमतीको बीचमा असन्तुष्टि र अशान्तिको सृजना गर्छ। त्यसकारणले श्रीमान श्रीमतीको साथमा बस्नु, श्रीमती श्रीमानको साथमा बस्नु नै बेविचारी पालन गर्नु है। शरीरबाट हुने धर्म हो त्यो। एवं प्रकारले चोरी गर्नु कुकर्मलाई त्यागेर दान दिने, सहयोग गर्ने, मद्दत गर्नु पनि शरीरबाट हुने धर्म हो। यो शरीरबाट पनि धर्म हुँदो रहेछ। अब सोच विचारबाट धर्म, फेरि सोच विचारबाट लोभी विचारलाई त्यागेर सन्तुष्टि विचार उत्पादन गर्नु सोच विचारबाट हुने पहिलो धर्म हो। मानव कुनै पनि मान्छे धन सम्पत्तिले धनी हुँदैन, सम्पत्ति धेरै भएर धनी हुँदैन। जबसम्म आत्मसन्तुष्टि उत्पादन हुँदैन तबसम्म जति धेरै सम्पत्ति भए पनि ऊ धनी हुँदैन। जति सम्पत्ति भयो त्यति नै इच्छा आकांक्षा बढ्दै जान्छ भने ऊ गरिब हुँदै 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 गएको कारण हो। गरिब हुँदै गएको चाहिँ कारणले जति इच्छा आकांक्षा बढ्दै गए ऊ गरिब नै हो। सम्पत्तिले धनी हुँदैन, सन्तुष्टिले धनी हुन्छ। त्यसकारणले सन्तुष्टि उत्पादन आफूमा जे जति छ त्यसमा सन्तुष्टि गर्न सिक्नु सबैभन्दा ठुलो धर्म हो। अनि अरूलाई दुःख दिने, बदला लिने, ईर्ष्या लिने त्यस्तो विचारलाई त्यागेर अरूलाई मद्दत गर्ने विचार उत्पादन गर्नु पनि विचारबाट हुने धर्म हो। फेरि अनि कर्ममा विश्वास गर्न त्याग्ने त्यस्तो मिथ्या दृष्टिलाई त्यागेर चाहिँ कर्ममा विश्वास गर्ने धर्म। यदि तपाईलाई सुख र शान्ति चाहेको छ भने तपाईले कुशल कर्म गर्नुपर्छ। त्यो भन्दा विकल्प छँदै छैन, उपाय छँदै छैन। यदि तपाईले दुःख र कष्ट चाहेको छैन भने पाप कर्म गर्न त्यागिहाल्नुपर्छ। हामीले कुकर्म गर्न त्याग नगरेसम्म दुःख कष्टबाट मुक्त हुन सक्दैन। यो सबै कर्मफलको कारणले हो आज कोही धनी, कोही गरिब, रोगी निरोगी हुनु सबै कर्मको कारणले हुने कुरा हो। त्यसकारणले सम्पत्ति भएर पनि के गर्ने? आत्मसन्तुष्टि छैन भने दुःख पाउँछ जीवनमा। सबभन्दा ठुलो आत्मसन्तुष्टि। किन हामीले पूजा गर्छौँ, किन हामीले प्रार्थना गर्छौँ भने पिस, शान्ति हुनको लागि। शान्ति भन्ने चिज चाहिँ बाहिर यो किनेर खोजेर पाउने चिज होइन, आफूले अभ्यास गरेर पाउने चिज हो। यो चाहिँ आफूले अभ्यास गरेर पाउने तत्त्व हो। त्यसकारणले शान्तिको विकास आफू स्वयंबाट नै सुरुवात हुनुपर्ने हुन्छ। हामी स्वयं आफैमा जे जति सम्पत्ति छ त्यसमा सन्तुष्टिको चाहिँ अभ्यास गर्नु, सन्तुष्टिको अभ्यास गर्न सक्यो भने सम्पत्ति नभए पनि धनी हो।
जसमा सन्तुष्टि छैन, सम्पत्ति छ, ठुल्ठुलो दरबार महलमा बसेको छ र पनि राति सुत्ने बेलामा निद्राको गोली खाएर सुत्नुपर्ने जस्तो त्यस्तो तनावपूर्ण जीवन जिउनु छ भने त्यस्तो जीवन त के व्यर्थको जीवन भयो नि, होइन? त जो व्यक्ति चाहिँ सम्पत्ति छ तर पनि दुःखको जीवन जिइरहेको छ, फेरि अचम्मको कुरा, हामीले पशु लोकको दुःखको कुरा गर्छ, नर्कको दुःख यस्तो छ भन्छ। नर्क कसले देखेको छ? प्रत्यक्ष हाम्रै आँखाले देखेको छ त। सहन नसक्ने पीडा दुःख हाम्रो आँखाले देखेको छ। प्रेत कसले देखेको छ? हाम्रो आँखाले देखेको छ प्रेत त। त्यस कारणले मैले बेला बेलामा भन्दै पनि आएको छु, सम्पत्ति कमाएर सम्पत्तिलाई सही सदुपयोग गर्न नजाने मान्छेहरू चाहिँ भोलि चाहिँ रोगले ग्रसित भएर चाहिँ जिउँदै प्रेत हुने, जिउँदै नर्कको प्राणीको दुःख सहनु पनि, जिउँदै पशुको दुःख सहनु पनि कयौँ कयौँ हामीले देखिरहेको छ। हाम्रै दाजुभाइ दिदीबहिनीहरूमा पनि यो रोग लागेको छ। नर्कको दुःख, नर्कको पीडा प्रत्यक्ष भोगिरहेको छ। अब मैले के भन्छु भने प्रेत लोकमा जन्मियो भने खाना नपाउने, पिउन नपाउने दुःख हुन्छ रे। लामा गुरुहरूको प्रवचन पटक पटक सुन्नुभएको होला। प्रेत भनेको खाना नपाउने, पिउन नपाउने दुःख सहेर बस्नु पनि हो भने त चिनी रोग लागेको मान्छे त प्रेत नै रहेछ त, साँच्चै भन्दाखेरि है। चिनी रोग लागिसकेपछि त अब मान्छे खान्छ मिठो मिठो, आफू चाहिँ मुखमा थुक जमेर बस्नुपर्ने है। बेगमा पैसा छ, बकासमा पैसा छ, पैसाको नोट चबाएर नहुने, खाने त त्यही भात हो, खाने त त्यही रासन पानी हो, त्यो पनि खान नमिल्ने भएपछि त ऊ प्रेत भयो नि अब है। अब नर्कको कुरा गरौँ है। यो प्यारालाइज रोग लागेको मान्छेहरू जिउँदो नर्क विचार, जिउँदो नर्क है। सम्पत्ति छ, नाम इज्जत छ, अधिकार छ, सबै कुरा छ, के गर्नु? मान्छे पुग्ने ठाउँमा पुग्नै सक्दैन। कति इच्छा हुन्छ, कति हिँडडुल गर्ने, कति ठाउँमा पुग्ने इच्छा हुन्छ, तर उसको मनमा त्यो इच्छाहरू चाहिँ हुँदा हुँदा पनि उसको शारीरिक समस्याले गर्दाखेरि उसले यति कमजोर भयो, यति पीडा हुन्छ उसको मनमा, यति पीडा हुन्छ। त्यो नै हो, त्यो पीडा नै हो वास्तविक नर्क भनेको, त्यो हो नि। त्यस कारणले गर्दाखेरि हामीले सम्पत्ति कमाएर पनि सम्पत्तिलाई सही सदुपयोग गर्ने काम गर्न जानिएन भने त्यसले दुःख सिर्जना गर्ने, त्यसले दुःखदायी जीवन जिउने बाध्य बनाउँछ हामीलाई। सन्तुष्टि हुनुहोस्, तपाईहरुमा जे जति सम्पत्ति छ त्यसमा सन्तुष्टि रहनुहोस्। यदि तपाईमा सन्तुष्टि छ भने तपाई सानो सानो घर झुपडीमा बसे पनि तपाईलाई स्वर्गकै अनुभूति हुन्छ, आनन्द खुशीको अनुभूति तपाईलाई प्राप्त हुन्छ। जीवन त त्यो हो नि त खास त। यदि तपाईको मनमा सन्तुष्टि छैन भने ठुलो घर महलमा बसी पनि के गर्ने त? राति सुतेर पटक्कै निद्रा नलाग्ने हो, फेरि मनमा तनावै तनाव हुने भयो है। त्यो भएपछि त त्यसले काम गरेन सम्पत्तिले। त्यसैले यो जीवन सार्थक बनाउनको लागि हामीले धर्मको बारेमा पूजा पाठ गरेर, धूप बत्ती बालेर, प्रार्थना गरेर, मनमा श्रद्धा भक्ति उत्पादन गरेर, यो श्रद्धा भक्ति भनेको एकदम बलियो ऊर्जा शक्ति रहेछ धर्मको लागि। सबभन्दा बलियो हतियार ऊर्जा शक्ति त्यो श्रद्धा भक्ति। हामीले वाङ थापेर आशीर्वाद पाउँछ भने आधार के छ त भन्दाखेरि वाङ ठुलो अवतारी लामा गुरुले तपाईको शिरमा चाहिँ भुम्बा राखेर वाङ पाउने भनेको चाहिँ के को आधारमा तपाईले आशीर्वाद पाउँछ भने आशीर्वाद पाउने आधार भनेको तपाईको चित्त हृदयमा प्रकट भएको श्रद्धा भक्ति हो। यदि तपाईको चित्तमा त्यो श्रद्धा प्रकट हुन उत्पादन भएन भने ठुलो अवतारी लामा गुरुले भुम्बा राखेर तपाईको बरु धेरै भुम्बा राखेर भएको कपाल पनि खुइलेर जाला, आशीर्वाद पाउनेवाला छैन है। आशीर्वाद पाउने तत्त्व त तपाईमा त्यो श्रद्धा भक्ति ऊर्जा शक्ति त त्यो हो नि वास्तविकता। त्यो श्रद्धा भक्ति उत्पादन गरेर आशीर्वाद त भगवानको प्रतिमाहरू राखेको छ गुम्बाभित्र है। अहिले हाम्रो गुरुङ आमाहरू, धेरै भक्तिनी आमाहरूले धेरै गुरुहरूबाट पूजा गर्ने तरिका जानेर चाहिँ मिलाउन जानेको छ, डेकोरेसन गर्न जानेको छ। नत्र भने पहिलो गुरुङ आमा हाम्रो बाउ बाजेहरूको अरुङ गर्ने ठाउँमा यज्ञमा झिलिङ्गे स्याउ सुन्तलै स्याउ जो आए पनि आफ्नै हातले चढाउनु पर्ने, चामलै चामल है। अहिले अलिकति व्यवस्थित भएको छ, अझै पनि हामीले सिकाउनु पर्ने कुरा धेरै छ नि। यो हामीले स्याउ सुन्तला थुपारेको छ, प्रसाद थुपारेको छ है। त्यति धेरै बत्ती बालेर भगवानको प्रति, अब यो भगवानले खाएको त कसैले पनि देखेको छैन अहिलेसम्म है। यो किन चढाए त? यो पनि हामीले बुझ्न आवश्यक छ। अर्को कुरा
भोलि 2561 बुद्ध जयन्तीको पावन तिथि अनुसार कुठी पूजा गर्न गइरहेको छ हाम्रो यस गुम्बामा। कुठी पूजाको महत्त्व के हो त? के भगवान बुद्धको प्रतिमालाई चाहिँ चोखो त्यो ठुई पानी केसर फुल हालेको पानीले यसो गर्दैमा चाहिँ हामीले कसरी हाम्रो चाहिँ पुण्य प्राप्त हुन्छ, कसरी हाम्रो पाप शोधन हुन्छ त, के को आधारमा हुन्छ त? यही कुरा हामीले बुझ्नु छ है। ज्ञानबे कुसुम थोचोला न्यमो दिमा मिगाया सम्झे कुसुम दिप्जाङ छ चाँगै छापी कुठी हो भनेको छ। कुठीको पूजामा बुद्धको काया वाका चित्तमा फोहोर मैला भनेको छँदै छैन। फोहोर मैला नभएको मान्छेले किन नुहाइदिनु पर्यो त भन्ने कुरा आउँछ फेरि। फोहोर मैलै नभएको मान्छेले किन नुहाउने भनेको त जसको फोहोर मैला भएको छ ऊ पो नुहाउनु पर्यो त, ऊ पो सफा बस्नु पर्यो। उहाँ त वास्तविकता उहाँ त सधैँ अलरेडी नै सफा छ त भगवान् त। वचनमा फोहोर छैन, चित्तमा फोहोर छैन भने किन नुहाउनु पर्यो? सम्झिन घोसुम जित्याङ छे उहाँलाई फोहोर मैला नभए तापनि फोहोर मैला हामीलाई छ। उहाँलाई प्रसाद चढाउनु पर्ने बत्ती प्रसाद फलफुलको खाँचो छैन, खाँचो हामीलाई छ। उहाँलाई फोहोर मैला छैन, फोहोर मैला हामीलाई। हाम्रो मनोकांक्षा पुरा हुनुको लागि, हाम्रो त्यो फोहोर मैलाहरू शुद्ध हुनुको लागि, हाम्रो त्यो विभिन्न ग्रह दशाहरू विघ्न बाधाहरू शुद्ध हुनुको लागि, हाम्रो लागि उहाँको खाँचोले होइन हाम्रो खाँचोले नै हामीले चढाउँदैछ। हाम्रो शुद्ध बनाउनुको लागि नै हामीले चाहिँ स्नान उहाँ चाहिँ कुठी पूजा गर्दै त्यसरी बुझ्नुपर्छ है हामीले। त्यसरी बुझ्न सकिएन भने प्रश्नहरू उब्जिन्छ। मैले भनेको जस्तो है, उहाँ त पक्का अलरेडी नै शुद्ध छ भने किन नुहाइदिनु पर्यो भन्ने प्रश्न राखिहाल्यो भने अलिअलि पढेको भक्क विचार पुऱ्याउन सक्नेले त तर्क दिएर पनि एन्सर दिन्छ होला। हाम्रो बुढी आमाहरूलाई त अलिक साह्रै पर्छ नि विचार गरेर है, साह्रै पर्छ नि। बुद्ध त सधैँ अलरेडी सफा छ, किन नुहाइदिनु पर्यो बजे आमा भन्यो भने बजे आमाले एन्सर आउनु गाह्रै हुन्छ फेरि है। त्यसो यो कुरा चाहिँ हामीले बुझ्न एकदम आवश्यक छ। कुठी पूजाको महत्त्व एकदम ठुलो छ। यसले हाम्रो आवरण शुद्ध बना। आवरण भनेको ढिप भन्छ लामो भाषामा। हामी मासु मांस काट्ने बेच्ने ठाउँतिर गयो भने बिमार हुने, मलाउने गएर मान्छे चित्त यस्तामा जलाउने ठाउँमा गयो भने बिमार हुने, अस्पतालमा गयो धेरै केमिकल दबाई पानीहरू प्रयोग गर्ने ठाउँमा गयो भने बिमार हुने, योबाट एकदमै इन्द्रिय शक्तिहरू कम हुने, शरीर भार हुने, खानामा रुचाइ नहुने, राति सुतेर पटकै निद्रा अथवा जतिखेर पनि निद्रा झुलेको यो ठिक भएको कारण हो। यो ठिक भयो भने ठुई गर्नुपर्छ। ठुई गर्नको लागि बुद्धको प्रतिमामा चाहिँ आफ्नो आवरणहरू शुद्ध भएको सङ्कल्प गरेर ठुई गर्ने, कुठी पूजा गर्ने हो। यो कुठी पूजाको महिमा एकदम। यसबाट पुण्य सञ्चय हुन सक्ने, ज्ञान सञ्चय हुन सक्ने दुई प्रकारको फाइदा छ। लगभग आज समय सकिएको छ। फेरि पनि हजुरहरू समक्ष बस्ने इच्छा हुँदै पनि म आज पोखरा फर्केर जानुपर्ने भएको कारण भोलि बुद्ध जयन्तीको कार्यक्रममा गुम्बामा बस्नुपर्ने। आज यो बिहानीको समयमा हजुरहरू आफ्नो अमूल्य समयलाई खर्चेर धर्म प्रवचन सुन्नको लागि आउनुहुने भक्तजनहरू 2561 बुद्ध जयन्तीको यस पावन अवसरमा हजुरहरूको सुस्वास्थ्यको कामना गर्दछु, दीर्घायुको कामना गर्दछु, मनोकांक्षा परिपूर्तिको कामना गर्दै र दिवंगत पितृजनहरू पनि सुकौती भवनमा जन्म प्राप्त हुन सक्ने प्रार्थना गर्दै र फेरि पनि भविष्यमा समय र संजोगले जुराउन सक्यो भने हामी फेरि पनि भेट हुने। फेरि पनि यो गुम्बा भनेको हामी आफ्नै गुम्बा हो। म तपाईँहरूको रगत तपाईँहरूकै छोरा नाति हो। त्यस कारणले तपाईँहरूले नबोलाए पनि म त यसै आएर बस्ने त मेरो अधिकार जस्तो लाग्छ मलाई यो गुम्बा भनेको यो है। त्यस कारणले गर्दाखेरि हामीले तमु गुरुङहरूभित्र हाम्रो संस्कार र हाम्रो धर्मलाई जोगाउनको लागि हाम्रो गुरुहरूलाई पनि हामीले चाहिँ सक्दो कदर गर्ने। विशेष गरेर हाम्रो लामा गमबहादुर दाजु कहाँ हुनुहुन्छ? गमबहादुर दाजु कृपया अगाडि आइदिनुहोस्। अलिकति म उहाँको बारेमा तपाईँहरूलाई यथार्थ कुरा हामीले बुझ्नुपर्ने, सबैले चिन्तन गर्नुपर्ने कुरा। उहाँ पङ्गी लामा मेरो साइनले दाई। यो काठमाडौँमा जब म लामा पढ्ने भनेर भर्खर गुम्बा निहाल्दै हिँड्ने बेलामा तपाईँहरूको घरमा दमाङ पढ्ने लौता हाल्ने त्यो बेलाबाट नै मैले उहाँलाई यो अवस्थामा, यो लामा गुरुको अवस्थामा देखेको। अहिलेसम्म पनि उहाँले सेवा गरिराख्नु भएको छ। 25-26 वर्ष लगभग उहाँले जजमानको सेवा गर्नुभयो। यो काठमाडौँमा गुरुङ लामाहरूको इतिहासमा उहाँ पहिलो लामा गुरुको रूपमा हामीले चिन्नुपर्ने लामा हो। त्यस कारणले ज्ञान शिक्षा आजभोलि पढेर आयो, गुम्बामा पढेर आचार्य भरि आयो, डिग्री लिएर आयो भन्ने चर्चा धेरै छ, तर योगदान उहाँको ठुलो छ।
उहाँको कारणले गर्दाखेरि आज यो प्लेटफर्म बन्यो नि, ठाउँ ठाउँमा दमाङ परेर हामी पनि ठुल्ठुलो बुझ्ने जिन्दाहरूको चाहिँ उहाँले लगिदिने हामीलाई पनि। यदि उहाँले प्लेटफर्म नबनाएको भने आज हामीले पनि प्रवचन सुनाउने, हामी पनि यसरी हिरो त कहाँ भन्न पाउँथ्यो होला है। यो बुझ्नु आवश्यक छ। म पोखरा बौद्ध आगम सदन मुनि लामाको जिम्मा लिएर बसेको छु भने तमु बौद्ध सेवा समितिको आधिकारिक लामा गुरु उहाँ हो है, उहाँ हो। जान्ने लामा ठुलो लामा त धेरै छ, सम्मान गर्नु, बेला बेलामा ल्याएर आशीर्वाद लिनु एकदम राम्रो कुरा हो। तर आधिकारिक लामालाई चाहिँ हामीले चिन्नुपर्छ, छोड्नु हुँदैन। आधिकारिक लामा र हिजो संस्था सुरुवातका बेला दुःख गरेर सुरुवातबाट नै चाहिँ सङ्घर्ष गरेको लामा गुरुलाई हामीले बिर्सिनु हुँदैन, प्राथमिकता दिनुपर्छ। मेरो सल्लाह किनभने म तपाईँहरूकै रगतको भाइ छोरा भएको कारणले यो कुरा त अरूले भन्दैन, मैले भन्नै पर्ने कुरा हो यो। त्यसकारण मैले यो यति कुरा भन्दै संस्थाको उत्तर प्रगति, उज्जवल भविष्यको कामना गर्दै फेरि पनि भविष्यमा त हजुरहरूसँग भेट गर्ने वाचा कबलको साथ मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। भावतो सबमङ्गलम, समस्त प्राणीको कल्याण होस्। जय बुद्ध।